नमस्कार, लकडाउन डायरी में स्वागत छ। म रुपेश श्रेष्ठ। कोरोना भाइरस को जोखिम नियंत्रण का लागि सरकार ने लकडाउन घोषणा गरेको पूरे पांच साता बीतिसक्यो। तेस्रो सातासम्म त सरकारले कसो कसो कोरोना नियंत्रण का लागि कामहरू गरिरहेकै थियो। भलै धेरै जसो काम को आलोचना पनि उत्तिकै भइरहेकै थियो, तर करीब डेढ़ साता यता सुरु भएको राजनीतिक सरगर्मीले एकाएक कोरोना नियंत्रण का सरकारी प्रयत्नहरू झन ओझेलमा परे। सौभाग्यवश संक्रमित को संख्या धेरै बढेको छैन। हो, एउटा रफ्तारमा जे जस्तो भए पनि परीक्षण भइरहेकै छ। संक्रमितहरू भेटिएका स्थानमा कन्ट्याक्ट ट्रेसिङ का कामहरू भइरहेकै छन्। संक्रमितहरू उपचारपछि निको भएर घर पनि फर्किरहेकै छन्। तर काम यति मात्र होइन, जोखिम कम भइसकेको छैन। यो बेला सरकारको पूरै ध्यान कोरोना नियन्त्रणमै हुनुपर्ने हो। तर यति बेला सत्तारूढ दलको ध्यान र सरकारको ध्यान विषयान्तर भएको छ। कोरोना महामारी को बहुआयामिक प्रभाव, देश को अर्थतंत्र, समाज, संस्कृति में पर्ने दूरगामी असर कसरी कम करने भन्ने योजना बनाने पर्ने में जुट्न पर्ने हो। तर सत्ता समीकरण को खेल में सरकार को बाटै मोडियो। यही बीच पार्टी सचिवालय को बैठक में प्रधानमंत्री केपी शर्मा ओली आफैले प्रधानमंत्री फेर्ने प्रस्ताव गरेका छन्। प्रधानमन्त्रीको यस्तो प्रस्तावले नेकपाका शीर्ष नेताहरू फेरि एकपटक हच्किए। प्रधानमन्त्रीको प्रस्तावको के अर्थ? साँच्चै प्रधानमन्त्रीले प्रस्ताव गरे जस्तै उपाध्यक्ष वामदेव गौतम प्रधानमन्त्री बन्ने बाटो खुला छ त? मुलुक लकडाउनमा रहेका बेला देशको राजनीति पनि लकडाउनमा परेको यो समयमा आजको लकडाउन डायरी यिनै विषयमा केन्द्रित रहनेछ। त सुरु गरौँ आजको लकडाउन डायरी। नेकपा सचिवालयको बैठकमा पार्टीका नौ मध्ये पांच सदस्य हिजो अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अब पदमा बसिरहनुको औचित्य नरहेकाले राजीनामा दिनुपर्ने मुद्दा लिएर बसेका थिए। तर प्रधानमन्त्री ओलीले उल्टै उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने, त्यसका लागि राष्ट्रिय सभा वा प्रतिनिधि सभामा जसरी पनि पठाउने, वरिष्ठ नेता माधव नेपाललाई तेस्रो अध्यक्ष बनाउने प्रस्ताव अघि सारे। बैठकमा पुगेका सदस्यहरू प्रधानमन्त्रीको नयाँ प्रस्ताव सुनेर रणभुल्लमा परे। गौतम आफैले पनि सपनामै नसोचेको कुरा आएको बताए। अर्को बैठक 20 गतेका लागि राखिएको छ, तर निर्वाचनमा पराजित भएको नेतालाई संसदमा प्रवेश गराएर प्रधानमन्त्रीसम्म बनाउने कुरा कति संवैधानिक, कति विधिसम्मत? यसै विषयमा कुराकानी गर्न आज हामीसँग नेकपाका नेता ठाकुर गैरे र कृष्ण राई हामीसँग हुनुहुनेछ। त्यसअघि सहकर्मी डिपी उपाध्यायले तयार पारेको यो कुराकानी, जो विश्लेषक चन्द्रदेव भट्टसँग कुराकानी गरिएको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभाको चुनावमा पराजित व्यक्तिलाई नयाँ प्रधानमन्त्री बनाउन प्रस्ताव गर्नु संवैधानिक र नैतिक रूपमा कति जायज हो भनेर डिपीले सोधेका छन्। हेरौँ यो कुराकानी। हिजो प्रधानमन्त्रीको तहबाट नेकपाको सचिवालय बैठकमा प्रतिनिधि सभामा पराजित व्यक्तिलाई प्रधानमन्त्री बनाउने गरी प्रधानमन्त्रीको तहबाट प्रस्ताव आयो। यस्तो प्रस्ताव राजनीतिक रूपमा, नैतिक रूपमा र संवैधानिक रूपमा कति जायज हो त्यो पनि प्रधानमन्त्रीको तहबाट आउनु? हिजोको जुन प्रस्ताव आएको छ त्यो त्यति सुखद रूपमा त्यसलाई लिन मिल्दैन। तर यसको हिजोको मात्रै घटनालाई लिएर यसको चाहिँ व्याख्या गर्न अलि अप्ठ्यारो हुन्छ। हामी कहाँ एउटा यसको लागि हामीले 2048 सालतिर पनि जानुपर्छ। 2048 सालमा जसरी नेपाली कङ्ग्रेसको बहुमतको सरकार हुँदाखेरि 2.5 वर्षभन्दा पनि कम समयमा चाहिँ आन्तरिक द्वन्द्वले गर्दाखेरि, पार्टीभित्रको आन्तरिक द्वन्द्वले गर्दाखेरि जुन नेपालमा राजनीतिक अस्थिरता सुरु भयो, त्यो फेरि एकचोटि त्यस्तो किसिमको राजनीतिक अस्थिरता पार्टीभित्रकै द्वन्द्वले गर्दाखेरि हुने देखिन्छ। तर यो चाहिँ अब यो चाहिँ यो दुइटै कुरा चाहिँ लोकतन्त्रको मान्यताको विपरीत छ, किनकि लोकतन्त्रमा चाहिँ केही नैतिकताको कुरा, केही यसका कुनै आफ्नै किसिमका मूल्य र मान्यताहरू पनि छन्। त्यो मूल्य र मान्यताहरूकोलाई हामीले राम्ररीसँग तिनीहरूकोलाई अवलम्बन गरेनौँ भने जनताले लोकतन्त्रप्रतिको विश्वास चाहिँ गुमाउँदै जान्छ। त्यही भएर हिजोको अब प्रधानमन्त्रीले जुन स्टेप लिनुभएको छ त्यसले चाहिँ राजनीतिलाई, लोकतन्त्रलाई त्यति धेरै चाहिँ सहयोग चाहिँ गर्दैन। तर उहाँले त्यो दिनुपर्ने बाध्यता पनि भयो। किन बाध्यता भयो भने नेकपाको जुन बहुमतको सरकार छ त्यो बहुमतको सरकार आन्तरिक द्वन्द्वले गर्दाखेरि एकदमै अप्ठ्यारोमा परिरहेछ।
र त्यो अप्ठ्यारोलाई केही हदसम्म परसम्म टार्न सकिन्छ कि त्यसलाई यो समस्यालाई पोस्टपोन गर्न सकिन्छ कि भनेर उहाँले त्यो लिएको हुनुपर्छ कि जस्तो लाग्छ मलाई। त्यसो भने अहिले पार्टीभित्र देखिएको राजनीतिक समस्या, त्यसले निम्त्याएको सरकारमा निम्त्याएको सङ्कट र कोरोना जस्तो विश्वव्यापी महामारी विरुद्ध लड्न नेकपामा के वामदेव मात्रै त्यस्ता नेता हुन् जो देशको आवश्यकतालाई पुरा गर्न सक्छन्? के वामदेवको छवि त्यति राम्रो छ? नेकपाभित्रको जुन शक्ति सन्तुलनको जुन समीकरण छ त्यो एकदमै अप्ठ्यारो परिस्थितिमा पुगेर गएको छ र यसको सुरुवात फेरि यसको इतिहास हेर्नुपर्ने हुन्छ। यो दुइटै पार्टीको एउटा पूर्व एमाले र माओवादीको जसरी एकीकरण भएर आएको थियो र त्यहाँ केही शर्तहरू राखेका थिए, ती शर्तहरूको परिपूर्ति पालना समयमै नभएको हुनाले र अरू पनि धेरै कुराहरू जुन आन्तरिक द्वन्द्वहरू देखिरहेको छ त्यसले गर्दाखेरि यो स्थितिमा मुलुक आइपरेको आएको छ र यसलाई चाहिँ निकास दिनको लागि त्यहाँ अरू पनि त्यसको अल्टरनेटिभहरू हुनसक्छन् किनकि त्यहाँ लोकतन्त्रमा त्यहाँ नेकपाभित्र अरू पनि त्यहाँ मान्छेहरू योग्य व्यक्तिहरू छन् होला, त्यो व्यक्तिहरूलाई पनि त्यस्तै किसिमले अगाडि ल्याउन सकिन्छ कि? के वामदेव गौतम त्यति योग्य मान्छे हुन् जो देशलाई सङ्कटको बेला प्रधानमन्त्री बनाउनु पर्ने? लोकतन्त्र भनेको त एउटा पार्टीको मात्र होइन नि, यो त देशको लागि हो, यो सबै जनताको लागि हो, यो पोलिटिकल लिडर्सको र राजनीतिक उसको पार्टीको लागि मात्रै होइन, यो सम्पूर्ण जनताको लागि हो। तर जनताले चाहिँ यदि जनताको चाहिँ त्यति विश्वास चाहिँ यसले चाहिँ झन्झन लोकतन्त्र प्रति र राजनीतिक पार्टीप्रति चाहिँ जन विश्वास गुमाउँछ, त्यही भएर त्यो किसिमको विश्वास गुमाउने काम चाहिँ हामीले गर्नु हुँदैन। प्रजातान्त्रिक मूल्य र मान्यता भन्दा बाहिर गएर जुन हिसाबले हामीले चाहिँ एउटा निश्चित एउटा या पार्टीको इन्ट्रेस्ट या व्यक्तिको इन्ट्रेस्टको लागि जुन हिसाबले राजनीति भइरहेछ त्यसले चाहिँ त कुनै पनि यसको राजनीतिको चाहिँ मकसद चाहिँ पुरा गर्दैन। त्यसले यसलाई चाहिँ हामीले जस सकेभन्दा सके यस्तो किसिमको समस्याहरूको सही समय टाइममा चाहिँ समाधान गर्नु जरुरी हुन्छ। यो गरेनौँ भने के आज हामीले अवलम्बन गरेको राजनीतिक प्रणालीले बहालवाला प्रधानमन्त्रीले म अर्को प्रधानमन्त्री यो संसद हुँदै अर्को प्रधानमन्त्री तोक्छु भन्ने राजनीतिक चरित्रलाई अपनत्व वा स्वीकार गर्छ? अब बहालवाला प्रधानमन्त्रीले चाहिँ अब त्यो एउटा बहालवाला प्रधानमन्त्री अब पोलिटिकल पार्टीको उहाँ अध्यक्ष पनि हो होइन, उहाँ संसदीय दलको नेता पनि हो, त्यहाँ केही अलग त्यहाँ केही त्यो पार्टी यहाँ प्रधानमन्त्री परिवर्तन गर्ने केही मूल्य र मान्यताहरू छन्, त्यो मूल्य र मान्यताहरूलाई अवलम्बन गरेर हामीले चाहिँ सरकार परिवर्तन गर्न सक्छौँ यदि त्यहाँ आवश्यकता हो भने त्यहाँ गर्न सकिन्छ। तर यस्तो किसिमको व्यक्तिहरू जसले चाहिँ जो समाजमा जसको त्यति राम्रो जसले समाजलाई त्यति राम्रो मेसेज दिँदैन यस्तो त्यो गर्दाखेरि चाहिँ हामी कहाँ त अब भित्र त हामीले यो किसिमको देख्दै आएका छौँ, जनताले बिर्सिन्छन् तर बाहिरको समाजले के भन्ला त? जब संसार जब कोरोनाको एउटा जुन रेलले जुन त्राही त्राही ल्याएछ त्यसको विरुद्धमा लडिरहेछ होइन, नागरिकहरूलाई कसरी सुरक्षित गर्ने, कसरी भोलिको अर्थतन्त्रको निर्माण गर्ने विषयमा भन्ने विषयमा जति संसार चाहिँ त्यतातिर फोकस गरेको बेलामा हाम्रो के छ हाम्रो यहाँको पोलिटिकल लिडर्सहरू चाहिँ एउटा इन्टरनल पोलिटिकल कन्फ्लिक्टमा र यो चरम रूपमा जुन राजनीतिक एउटा द्वन्द्व जुन निम्त्याइरहेछन् त्यो यो मुलुकको लागि एकदम दुर्भाग्य हो। त्यही भएर हामीले यसलाई चाहिँ कसरी समाधान गर्ने, अरू पार्टीहरूसँग पनि कुरा गर्ने हो कि अपोजिसन पार्टीको पनि त पार्लियामेन्टमा चाहिँ डेमोक्रेसीमा महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसलाई कसरी इन्गेज गराउने हो, त्यो इन्गेजिङ किसिमको डिस्कस नै भइरहेको छैन कि मात्र दुई दुई तिन चारवटा पार्टीको एउटा इन्टरनल कन्फ्लिक्टले गर्दाखेरि होल देश चाहिँ एउटा होस्टेज चाहिँ हुन त भएन। पार्टीभित्रको गुट संरचना नमिलेका कारण देशै ठप्प बन्नुपर्ने स्थिति, केही दिन यता बालुवाटारमा जस्ता जमघटहरू जस्ता कामका लागि प्रधानमन्त्रीले समय खर्च गरिरहेका छन्, यसले के शासकहरू जनताप्रति इमान्दार छन् भन्ने देखाउँछ? त्यो त हामी कहाँ चाहिँ अब अहिलेको लागि मात्रै भन्न मिल्दैन, यो विगतमा पनि हामीले यही देख्दै आइरहँ, तर अहिले कहाँ जुन समस्या देखिरहेको छ मुलुकमा यो समस्यालाई चाहिँ हामीले नजरअन्दाज गरेर यो अहिलेको जुन राजनीतिक खिचातानीलाई हामीले प्राथमिकता दिएका छौँ यो चाहिँ त्यति राम्रो भएन, त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ मेबी अब अहिले सबै पोलिटिकल पार्टीहरूसँग पनि छलफल गर्ने हो कि होइन, यसको त राजनीतिक निकास त निकाल्नु पर्यो किनकि राजनीतिक निकास ननिकालेर राज्यलाई एउटा बन्दी बनाउनु त पाइँदैन नि त। विगतमा हामीसँग राजनीतिक प्रणाली अलग थियो, विगतमा खराब भयो भन्दैमा अहिले पनि खराब गर्दै जाने हो भने संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएको चरित्र
के भयो त जनताका लागि? विगतकाले खराब गरेका थिए, अहिले पनि हामी खराब गर्न पाउनुपर्छ, विगतमा संसद खरिद बिक्री भएको थियो, अहिले पनि गर्न पाउनुपर्छ भन्ने हो भने त्यो लोकतान्त्रिक चरित्र हो? लोकतान्त्रिक चरित्र यो कुनै हालतमा हुँदै होइन। विगतमा जे भयो त्यो हामीले त्यो पनि त्यही प्रक्रिया फेरि अप्नाइनुपर्छ र त्यही प्रजातन्त्र हो, त्यही लोकतन्त्र हो भन्ने किसिमको जुन म्यासेज हामी दिइरहेछौँ त्यो म्यासेज चाहिँ एकदम दुःखद हो, त्यो लोकतान्त्रिक हुँदै होइन। त्यो त यो आज यस्तो किसिमको राजनीति त 100 वर्ष पहिले हुन्थ्यो होला युरोपमा, हामी त्यही चक्करमा फेरि अहिले आइरहेछौँ। यो हामी चाहिँ फेरि 21औं शताब्दीमा यस्तो टेक्नोलोजीको यस्तो चरम विकास भएको समयमा हामी चाहिँ 100 वर्षभन्दा पहिले पुरानो किसिमको जुन युरोपियन राजनीति गरिरहेछौँ त्यो राजनीतिले त हाम्रो जुन सन आधारभूत आवश्यकता जुन हामीले समृद्धिको कुरा गरिरहेछौँ, विकासको कुरा गरिरहेछौँ, त्यो हामीले त्यतातिर त हामीले यसले हामीलाई त्यता पुर्याउँदै पुर्याउँदैन। नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका अर्का नेता वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरिसकेपछि अहिले एक खालको तरङ्ग उत्पन्न भएको छ। विशेष गरी नेकपाभित्र दुईवटा स्पष्ट कित्ता काठको स्थिति छ, गुट गुट बनेका छन्। त्यो गुट चलिरहेका बेलामा, गुटहरू बिचमा रस्साकसी चलिरहेका बेलामा प्रधानमन्त्रीको अध्यक्षको नयाँ प्रस्तावले फेरि एक खालको तरङ्ग उत्पन्न गरेको छ। यो बिचमा नेताहरू के भन्छन्? नेकपाका विभिन्न तहका नेताहरूले आफ्नो खालको धारणा राखिरहेका छन् स्पष्ट दुई कित्तामा। एकजना नेता हामीसँग जोडिनु भएको छ, कृष्ण राई, उहाँलाई स्वागत गरौँ। कृष्णजी, स्वागत छ तपाईँलाई लकडाउन डायरीमा। धन्यवाद छ। तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओली पक्षको नेता पर्नुभयो होइन? अब केपी ओली पक्षको नेता भन्दा पनि म नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षको भन्छु म। अहिले अहिले यो जुन खालको विवाद चलिरहेको छ यो बेलामा चाहिँ तपाईँ कसलाई समर्थन गर्दै हुनुहुन्छ? अध्यक्ष ओलीलाई, अध्यक्ष दाहाललाई, अध्यक्ष के अर्का नेता वरिष्ठ नेता नेपाललाई, कसलाई? मैले खास गरिकन पार्टीको संस्थापकीय विचारको पक्षमा लाग्ने एउटा कार्यकर्ताको रूपमा म आफूलाई चिनाउन चाहन्छु र अहिले वर्तमान परिस्थितिमा भने जसरी अहिले चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चलिरहेको सरकार र यो सरकारको विपक्षमा जसरी बाहिर भित्र जतासुकैबाट अलिकति यो आक्रमण हुने परिस्थिति सिर्जना भएको छ त्यसको बारेमा भने म सन्तुष्ट छुइनँ र यतिखेर म सरकारको पक्षमा नै उभिन चाहन्छु। तपाईँले सरकारलाई, प्रधानमन्त्री ओलीलाई, नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई चारैतिरबाट बाहिर भित्रबाट आक्रमण भइरहेको छ भनिरहँदा उहाँले त जस्तो लोकतान्त्रिक व्यवस्थालाई अझै समुन्नत बनाउने, मूल्य मान्यताहरूलाई अझै संस्थागत गर्दै लाने भन्दै आउनु भएको थियो सत्तामा, तर आज आएर संसदीय निर्वाचनमा पराजित भएको नेतालाई प्रधानमन्त्री बनाउँछु भन्दै पो प्रस्ताव गर्नुहुन्छ त, तपाईँलाई त्यो पनि राम्रो लाग्यो होला, चित्त बुझ्यो होला? होइन, मलाई यो चित्त बुझ्यो भन्दा पनि अब राजनीति चाहिँ एउटा सम्भावनाहरू बिचको खेल हो, यो मान्यता राख्छु म। अहिले चाहिँ अनावश्यक रूपमा सम्भावनाको खेल भनिरहँदाखेरि जनमतलाई पनि हराउने खेल पनि हो यो राजनीति भनेको? होइन, जनमतलाई हराउने खेल होइन। अहिले पार्टीभित्र यो जसरी हिजोको सचिवालयको बैठकमा यो कुरा उठ्यो भनिएको छ, यद्यपि अब हाम्रो तहसम्म यो अब प्रश्नसँग जसरी एउटा पार्टीमा माथि भएका निर्णयहरू सर्कुलरको माध्यमबाट तल आउँथ्यो, अहिले त्यो परिस्थिति छैन। यद्यपि मैले बुझेसम्म र सञ्चार माध्यमहरूले बाहिर प्रचार गरे अनुसार अहिलेको प्रधानमन्त्रीले विकल्पको रूपमा चाहिँ जे प्रस्ताव अगाडि सारियो भनिएको छ यो आफैमा कति सम्भावना हो वा होइन त्यो आफ्नो ठाउँमा व्याख्या गर्ने यस्ता कानुनी प्रावधानहरू छ। तर प्रधानमन्त्रीले अहिले चाहिँ अब सचिवालयमा रहेका सबै नेताहरूले प्रधानमन्त्रीलाई हटाउनु पर्ने उचित कारण पनि दिन नसक्ने अनि त्यस पछाडि प्रष्टसँग दुईवटा पार्टीहरू पूर्व नेकपा एमाले र नेकपा माओवादी मिलिसकेपछि जुन बनेको केन्द्रीय कमिटी छ यो चाहिँ अर्को महाधिवेशन नभएसम्मको लागि सर्वोच्च संस्था भनेर विधानमै यो उल्लेख गरिएको छ। यस्तो अवस्थामा पार्टी अध्यक्षलाई हठात हटाउने खालको चाहिँ एउटा क्रियाकलापहरू अगाडि आएका छन्। यो अर्थमा भने अब प्रधानमन्त्रीले यसलाई कसरी समाधान गर्न सकिन्छ त भन्ने सन्दर्भमा
विभिन्न खालका ट्याक्टिक्सहरू अप्नाउने क्रममा समाधानको विकल्प चाहिँ यति अलोकतान्त्रिक प्रस्ताव उहाँले गर्नुभयो कि जनताले नरुचाएको पाँच वर्ष चुप्प लागेर बस भनेर जुन नेतालाई भनेका छन् ती नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ, त्यो पनि कुन विधिबाट भने प्रतिनिधि सभामा जसरी पनि निर्वाचन क्षेत्रमा उठाएर निर्वाचन क्षेत्र खोजेर उठाएर जसरी पनि जिताएर वा मनोनित गरेर राष्ट्रसभामा पठाएर प्रधानमन्त्री बनाउने जुन संविधानले पनि दिँदैन त्यस्तो विकल्प प्रस्ताव गर्नुभएको छ आफू जोगिनका लागि आफ्नो एक खालको प्रभुत्व जोगाइराख्नका लागि होइन होइन आफू जोगिनका लागि भन्दा पनि अब यो त पार्टीभित्रको एउटा आन्तरिक कुरा हो यो यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा उठेको विषय हुनसक्छ त्यसो त आजभन्दा अगाडि कृष्णजी मैले तपाईँलाई पार्टीको नेता पार्टीको अध्यक्ष कसलाई बनाउँदै हुनुहुन्छ भन्ने विषयमा सोधिरहेको छैन यो समग्र देशको प्रधानमन्त्रीको विषय भनेको पार्टीको आन्तरिक विषय कसरी हुनसक्छ यो जनताको सरकारको विषय होइन सैद्धान्तिक रूपमा राजनीतिक रूपमा मैले तपाईँको प्रश्नसँग म पर बस्न चाहन्न म पनि हाम्रो देशको संवैधानिक कानुनी प्रावधान अनुसार र तपाईँले अघि जुन चाहिँ जनताको लोकतन्त्र को कुराकानी गर्नुभयो योसँग म पनि तपाईँको प्रधानमन्त्रीले त्यस्तो प्रस्ताव राख्नुभयो र त्यो भोलि पासै गरेर अगाडि बढ्ने सन्दर्भमा यसलाई राख्नुभयो होला भन्ने मैले पनि बुझेको छैन। भनेपछि सचिवालय बैठकमा विपक्षका नेताहरूलाई अल्म ल्याउनको लागि पास भए पनि नभए पनि अहिले तत्कालको लागि टारौँ भन्ने हिसाबले एउटा कित्ता एउटा तासको पत्ता अगाडि सार्नु भएको हो त्यसरी बुझ्दा राजनीतिमा त्यो हुन पनि सक्छ किनभने अहिले यतिखेर जुन खालको चाहिँ हामी कोरोना भाइरसको विरुद्धमा हामी जसरी लागिराखेका छौँ यो साझा लडाइँमा जसरी सरकार क्रियाशील रहिरहेको छ यस्तो बेलामा पार्टीभित्र उठाउनु पर्ने अवस्था नै सिर्जना नभइकन जुन विषय अहिले चाहिँ केही नेताहरूले उठाइराख्नु भएको छ यसलाई अहिलेको सन्दर्भमा अलिकै परसम्म सार्नुपर्ने त यो देखिएको पनि छ। त्यो सुरुवात त फेरि प्रधानमन्त्री आफैले गर्नुभयो नि यो बेमौसमी बाजा भनेर जसरी टिप्पणी भएको छ दुईवटा अध्यादेशहरू जुन आवश्यकै छैन यो सङ्कटका बेलामा जारी गर्नुपर्ने आवश्यकतै थिएन त्यो जारी गरेर सुरुवात त प्रधानमन्त्री आफैले गर्नुभयो त्यस बाहेक पनि पार्टीका अरू नेताहरूलाई कुनै पनि बैठकमा बोल्न पनि नदिने कुरा पनि गर्न नदिने मिडियालाई पनि गाली गरिराख्ने अरू नेताहरूलाई पनि तुच्छ शब्दावलीबाट आलोचित गरिरहने त्यो काम त प्रधानमन्त्रीले गरिराख्नु भएकै हो नि त्यो त मान्नुहुन्छ नि होइन होइन म त्यो पक्षमा छैन म चाहिँ के हो भने कुनै पनि चाहिँ तपाईँको कानुन निर्माणका कुराहरू नियमावली बनाउने कुराहरू त्यसपछि चाहिँ तपाईँको अध्याय विधेयकहरू प्रस्ताव गर्ने कुराहरू यो प्रधानमन्त्रीको विशेष अधिकारका कुरा पनि हो म तपाईँलाई भनौँ अहिले मान्छेले बाहिर जसरी बेमौसमको बाजा भनिरहेको छ म चाहिँ त्यो पक्षमा छैन जसरी हामीले तपाईँलाई एउटा तपाईँकै पार्टीका एकजना सक्रिय नेता रघुजी पन्तले हामीसँगको कुराकानीमा तपाईँहरू वा भनौँ विशेष गरी प्रधानमन्त्रीले राख्नु भएको प्रस्तावलाई कसरी बुझ्नु हुँदो रहेछ उहाँको आवाज म तपाईँलाई सुनाउँछु सुनौ है त प्रस्ताव त रमाइलो छ रोचक छ कि तपाईँ भन्नुहोस् अहिलेको अवस्थामा वामदेव गौतम प्रधानमन्त्रीमा छिर्ने कुनै संवैधानिक ढोका देखिँदैन राजनीतिक रूपले उहाँ प्रधानमन्त्री बन्ने कहिले राजीनामा कहिले दिने भन्दा कोरोना सकेपछि यो कोरोना कहिले सकिन्छ लकडाउन पछि भन्या हो कि कोरोना नै निर्मूल भएपछि भन्या हो यो बडा रमाइलो प्रस्ताव छ त्यसपछि ल वामदेव गौतमलाई प्रस्ताव प्रधानमन्त्री बनाउने मलाई वामदेव गौतम प्रधानमन्त्री बन्ने कुरामा मेरो कुनै आपत्ति छैन मेरो पनि समर्थन छ तर बन्नु चाहिँ कसरी हुन्छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्न वा राष्ट्रसभाको सदस्य पनि हुनुहुन्न उहाँलाई लैजान उपनिर्वाचन गर्नु पऱ्यो उपनिर्वाचन गर्नुको लागि प्रतिनिधिसभा कुनै सिट खाली पनि छैन अब सबभन्दा पहिला त त्यो सिट खाली गराउनु पऱ्यो अब त्यो सिट खाली कहिले गर्ने सिट खाली गरेपछि निर्वाचन आयोगले कहिले मिति तोक्ने उपनिर्वाचनको अनि त्यो उपनिर्वाचनमा उहाँले फेरि उहाँलाई जसले हराए फेरि तिनले जिताउने उनी होइनन् भन्दाखेरि यो त दुई तिन वर्ष त्यतिकै जान्छ अनि यो क्षेपास्त्र तपाईँकै भाषामा प्रधानमन्त्रीजीले किन प्रहार गर्नुभयो जो उहाँको इतर पक्ष एकजुट भएको छ अहिले त्यसलाई तितरबितर पार्दा विभाजन गर्न त्यहाँ विभाजन गरेर कमसेकम होइन यो प्रस्तावले चाहिँ माधव नेपाल र वामदेव गौतम पग्लिहाल्नुहुन्छ कि भन्ने उहाँलाई लागेको जस्तो लाग्छ माधव नेपाल त
यो यो प्रस्ताव यो मलाई खुइल्याउने प्रस्ताव हो, यो म तेस्रो अध्यक्ष हुन जान्न भन्ने उहाँको प्रश्न अडान छ। बाम्रे गाउँको के छ मैले कुरा गर्न पाएको छैन। त्यसरी मूल कुरा भनेको मैले म मेरो नेता पनि हो, मैले भने नि केपी ओलीसँग काम गर्न पनि एउटा चाहिँ खुला खुलस्त रमाइलो एउटा काम गर्न सकिने नेता हो। तर मैले के भन्छ भने यो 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 केही यो एक डेढ वर्ष यताको म उहाँको गतिविधि हेर्दा मलाई अमर गुरुङको एउटा गीत याद आउँछ, कहीँ आफ्नै भुमरीमा आफै पर्यो कि भनेर भन्ने गीत छ नि। सुन्नुभयो नि कृष्णजी, आफ्नै भुमरीमा पर्ने अवस्था त होइन प्रधानमन्त्रीज्यू। होइन, मैले यो सुने, अब यो तपाईँले अहिले मलाई अब रघुजी पन्त मेरो पनि नेता हुनुहुन्थ्यो हुनुहुन्छ, म तपाईँलाई के भनौँ भने अब प्रष्ट रूपमा उहाँ अहिले चाहिँ सरकारको विपक्षमा जस्तो अहिले केपी ओलीलाई हटाउनु पर्छ भन्ने पक्षमा उहाँ उभिनु भएको छ, म हटाउनुहुन्न भन्ने पक्षमा उभिएको छ, भनेपछि त हाम्रो त तर्क त फरक फरक हुने नै भनी। त्यही भएर मैले तपाईँलाई सुनाएको, तपाईँको प्रतिक्रिया के छ त यसमा? हजुर, अब 26 महिना प्रधानमन्त्रीत्व चलाएका प्रधानमन्त्री केपी शर्मा ओलीको लोकप्रियता कहाँबाट कहाँ पुग्यो है? होइन, लोकप्रियता मलाई त अब के लाग्छ भने अहिले यो जसरी चाहिँ बाहिर अघि तपाईँले पनि भन्नुभयो मिडियाको सन्दर्भमा पनि, अब पार्टीभित्रको आन्तरिक प्रक्रियालाई एउटा हल गर्ने विधि हुन्थ्यो, त्यो हल गर्ने विधि भन्दा बाहिर जब चाहिँ छरपष्ट रूपमा चाहिँ कोही जान चाह्यो भन्ने, अब त्यसलाई त कि नियन्त्रण गर्ने विधिबाट अगाडि जानु पर्यो, नभए भने अब अहिले त के हुने भयो भने अहिले हाम्रो पार्टीमा मात्रै होइन नेपालका जुनसुकै पार्टीमा पनि पार्टीको बैठक बस्दैछ भन्ने भएपछि बैठकमा के हुन्छ भन्ने कुरा पहिला नै सार्वजनिक। कृष्णजी, म तपाईँलाई एउटा कुरा सम्झाउँ, तपाईँ कुनै लोकतान्त्रिक मान्यतामा विश्वास गर्ने पार्टीको नेता हुनुहुन्छ, नेसनल टेलिभिजन च्यानलमा तपाईँ बोल्दै हुनुहुन्छ र तपाईँ भन्दै हुनुहुन्छ अब नियन्त्रणको बाटोमा जानुपर्छ भनेर भन्दै हुनुहुन्छ, यो कस्तो असान्दर्भिक कुरा भएन र भने? होइन होइन, नियन्त्रण भने मैले भने प्रक्रिया के हो भने कुनै पनि विषय निर्णय भइसके पछाडि मात्रै पछाडि आउनुपर्ने कुरा चाहिँ अगाडि नै आउने कुरा भनेको, अहिले चाहिँ तपाईँको के हो भने जुनसुकै पार्टीका पनि नेता कार्यकर्ताहरू अलिक बढी अनुशासनहीन भएका देखिन्छन्, त्यस त्यो अर्थमा मैले भनेको, मैले चाहिँ बाहिर आउनै हुँदैन भन्ने अर्थमा भन्न खोजेको होइन, त्यो त्यो चाहिँ त्यसरी अङ्कुश लगाउनु पर्छ भन्ने अर्थमा भनेको होइन, सबै पार्टीका नेता कार्यकर्ताहरू आफ्नो अनुशासनमा पार्टीका वैधानिक व्यवस्था अनुसार आफ्नो ठाउँमा जिम्मेवारी बोधका साथ रहनुपर्छ भन्ने कुरालाई मात्र मैले यहाँ उजागर गर्न खोजेको हो। एकपटक स्मरण गरौँ न, पार्टीको एकीकरण सभा भइरहँदाखेरि वा त्योभन्दा पनि अगाडि चुनावको बेलामा तपाईँहरूको माओवादी केन्द्र र नेकपा एमाले बीच गठबन्धन भयो, ठुलो शक्ति बन्यो, विजय पनि हासिल गर्यो अनि एकीकरण भइरहँदाखेरि अब भनौँ न एक हिसाबले अब देशमा समृद्धि ल्याउने भयो यो सरकारले भनेर भनियो र धेरैजनाले आशा पनि गरे, पार्टी फुट्दैन, पार्टी बिचमा मेल छ, सबैजना नेताहरू काँधमा काँध जोडेर हिँडेका छन्, पुष्पकमल दाहाल र केपी शर्मा ओली कति मिलेका भनेर मिडियामा पनि छापामा पनि फोटोहरू आए, मानिसहरूले घर घरमा फोटो पनि राखे तपाईँका समर्थकहरूले, आज कस्तो स्थिति आयो है? तपाईँले टाउकोमा हात लगाएर सोच्दाखेरि कस्तो लाग्छ? होइन, मलाई त्यो यो चाहिँ तपाईँको राजनीतिमा फुट्ने जुट्ने भन्ने कुरा त्यो कुनै अस्वाभाविक प्रक्रिया हुँदै होइन, अब एउटा कालखण्डमा एउटा परिस्थिति सिर्जना हुनसक्छ, अर्को कालखण्डमा अर्कै परिस्थिति सिर्जना हुनसक्छ, हामीले त के भनेको भने नेपालको आधुनिक नेपालको इतिहासमा चाहिँ तपाईँको कुनै राजनीतिक शक्तिले चाहिँ तपाईँको राम्रो अवसर पाएको थियो भने 15 सालमा नेपाली काङ्ग्रेसले द्वितीय बहुमत पायो, 48 सालमा बहुमत पायो, 56 सालमा बहुमत पायो, उसले तपाईँको राजनीतिक स्थायित्व दिन सकेन र नेपालको खास गरिकन आर्थिक सामाजिक समृद्धिको सन्दर्भमा चाहिँ कुनै ठुलो योगदान गर्न सकेन, त्यसकारण यसको विकल्पमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी हुनसक्छ भनेर खास गरिकन योभन्दा अघिल्लो चोटिको प्रधानमन्त्रीत्व कालमै केपी ओलीले जुन खालको एउटा राष्ट्रियताको सवालमा सार्वभौमिकताको प्रश्नमा अनि त्यस पछाडि अब लोकतान्त्रिक विधिलाई अप्नाउने कुरामा त अरू अरूले के भन्छन् थाहा छैन, तर नेपालको सन्दर्भमा हिजोको पूर्व नेकपा एमाले जुन परिस्थितिमा थियो त्यसलाई विश्वास गरेर आएका नेता त्यति ठुलो कुरा गरेर एकता भयो सरकार चलाइरहेको पार्टीमा, आज यो के दिन आयो? तपाईँहरू त झन्डै झन्डै तपाईँको कुराहरूबाट के पनि बुझिन्छ भने उस्तै पर्यो भने तपाईँहरू
फुट्नका लागि पनि तयार हुनुहुन्छ, विभाजनका लागि पनि मेन्टल्ली मानसिक रूपमा तयार हुनुहुन्छ जस्तो मनोभाव तपाईँका शब्दहरूमा झल्किए नि त, त्यस्तो हो? होइन होइन, त मेरो कुरा के हो भने फुट्नका लागि तयार भन्दा पनि तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, हामी पनि यो पार्टीमा लागेको 30-35 वर्ष भइसक्यो, यसको यो अनुभवले पनि म भन्न सक्छु कि नेपालको कम्युनिस्ट आन्दोलन सुरुदेखि नै तपाईँको जसरी टुटफुटमा चाहिँ लाग्दै एकीकृत अवस्थाबाट अगाडि बढ्ने क्रममा आज यो पोजिसनमा आएको छ, र आज चाहिँ तपाईँको जुन परिस्थितिबाट नेकपाको सरकार अगाडि बढिरहेको छ, बाहिर भन्नेले के भन्यो त्यो एउटा कुरा छ, तर नेपालको इतिहासमा तपाईँको अहिलेको यो सरकारले गरेका थुप्रै त्यस्ता राष्ट्रिय गौरवका योजनाहरूलाई हामी हेर्न सक्छौँ। ठिक छ, यो पृष्ठभूमि त ठिक छ, यो पृष्ठभूमि आफ्नो ठाउँमा छ। अब मलाई बताउनुहोस्, अब के हुन्छ? 20 गते सचिवालय बैठक तय भएको छ, उपरान्त पार्टी कसरी अगाडि बढ्छ? एक ढिक्का हुने सम्भावना त अब खोइ आशा मार्ने हो कि भन्ने जस्तो पो देखियो त, तपाईँलाई के लाग्छ? होइन, आशा मार्नु पर्दैन, मैले अघि नै भने नि राजनीति त एउटा सम्भावनाहरू बिचको खेल नै हो, तर तपाईँको हामी जस्ता चाहिँ यहाँ अनुभवले खारिएका थुप्रै नेता कार्यकर्ताहरूले यो पार्टीलाई टुक्रनबाट बचाउनका लागि हर तरहको प्रयास हामीबाट हुनेछ, हामी त्यसका लागि चाहिँ आफ्नो ठाउँबाट के सेक्रिफाइस गर्नुपर्ने पार्टी एकीकरणका लागि, हामीले त केपी शर्मा ओलीलाई यो पनि भनेका छौँ, अध्यक्ष महोदय, प्रधानमन्त्रीज्यू, तपाईँले यो पार्टी एकीकरणको यो अवस्थालाई खुम्चिन नदिनका लागि अथवा टुक्रिन नदिनका लागि किन पनि भनेको भने पुष्पलालले 6 सालमा चाहिँ जुन परिकल्पनाका साथ अगाडि बढाएको यो पार्टी केपी शर्मा ओलीकै नेतृत्वमा नेपालको इतिहासमा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाउने योगदान त केपी शर्मा ओलीकै देख्छु नि त। हस् कृष्णजी, अब त्यो योगदानको स्मरण गर्दै तपाईँले भने जस्तै सम्भावनाको खेल भनिरहँदाखेरि जनताको सपना, जनताको आकाङ्क्षामाथि खेल हुने प्रयत्न चाहिँ नहोस्, हाम्रो तर्फबाट शुभकामना। तपाईँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद कृष्ण राईज्यू। हस् हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृष्ण राई, नेकपाका नेता। हामीले प्रतिपक्षी दलका नेता गगन थापाको भनाई पनि समेटेका छौँ, तर त्योभन्दा अगाडि नेकपाकै अर्का युवा नेता ठाकुर गैरीसँग कुराकानी गर्न लागिरहेका छौँ। ठाकुरजी, स्वागत छ यहाँलाई कान्तिपुर टेलिभिजनको कार्यक्रम लकडाउन डायरीमा। सुन्दै हुनुहुन्छ आवाज? हजुर, सुन्दैछु। ठाकुरजी, सुन्दैछु। कस्तो अवस्था आयो यो नेकपामा, एक 2 वर्ष अगाडि कस्तो थियो, आज कस्तो छ? बडा गाह्रो भयो तपाईँहरूलाई? वास्तवमा नेकपाको आन्तरिक जीवनमा एउटा गम्भीर सङ्कट पैदा भएको छ, यसले देशभरि आम कार्यकर्ता पङ्क्तिलाई चिन्तित बनाएको छ। नेकपा प्रति आशा राख्ने, भरोसा राख्ने स्वदेशमा विदेशमा रहेका सबै मानिसहरूलाई र आम नेपाली जनतालाई यसले गम्भीर रूपमा चिन्तित बनाएको छ, र आज सिङ्गो संसारको ध्यान नेकपाको आन्तरिक जीवनप्रति आकृष्ट भएको छ। त्यही त, यो सङ्कटको घडीमा कोरोना महामारी नियन्त्रणका लागि सारा शक्ति लगाउनु पर्नेमा त तपाईँहरू यति ठुलो शक्ति, एकजुट भएको शक्ति, एकताबद्ध शक्ति भन्ने शक्तिभित्र आफै लडाइँ गर्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ, फुट्दै हुनुहुन्छ, यो त तमासा जस्तो भएन र भने? होइन, हामी चाहिँ कोरोना महामारीसँग जुझ्ने मामिलामा हामी विभाजित छैनौँ, सिङ्गो देश विभाजित छैन, सिङ्गो देश नेपाल सरकार, सबै राजनीतिक दल र सिङ्गो नेकपा कोरोनाका विरुद्ध र त्यो महामारीका विरुद्धको जुझ्ने र त्यसलाई नियन्त्रण गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसमा चाहिँ त्यसको उपचारको प्रबन्ध गर्ने, यी सबै कामहरूमा हामी एकताबद्ध भएर लागिरहेका छौँ। यो हाम्रो साझा समस्या हो। त्यसका विरुद्धको लडाइँमा पार्टीको आन्तरिक जीवनको चाहिँ समस्याले त्यो लडाइँ प्रभावित हुँदैन र भइरहेको पनि छैन, म त्यसमा दृढतापूर्वक भन्न सक्छु। तर त्यो हामी यतातिर पनि हाम्रो ध्यान दिनुपर्ने, पार्टीको आन्तरिक जीवनमा पनि हाम्रो चाहिँ चिन्ता व्यक्त गर्नुपर्ने परिस्थिति आयो र त्यसमा हामीले थप मेहनत गर्नुपर्ने अवस्था चाहिँ निर्माण भएको साँचो हो। तर म चाहिँ के भन्छु भने हामीले चाहिँ कोरोना भाइरसका विरुद्धको लडाइँलाई अझ व्यवस्थित प्रभावकारी बनाउँदै पार्टीभित्रको आन्तरिक जीवनलाई एउटा वार्ताद्वारा, संवादद्वारा
छलफल द्वारा र खास गरी पार्टीको स्थापित विधिभित्र बसेर त्यसको समाधान खोज्नको लागि प्रयत्न गरिरहेका छौँ र नेतृत्वलाई त्यसका निम्ति हामीले चाहिँ एक प्रकारको ध्यानाकर्षण पनि गराएका छौँ। देशभरिको आम कार्यकर्ता पङ्क्तिले दबाब सिर्जना गरेको छ र पार्टीको स्थापित विधि छ, पद्धति छ, प्रणाली छ, त्यसभित्र बसेर सबै समस्याहरूको समाधान निकाल्नुपर्छ भन्ने कुरामा हाम्रो गम्भीर जोड छ र त्यसमा नेताहरूलाई हाम्रो खबरदारी छ। त्यो त ठिक छ, तर एकपटक सम्झौँ न, 62-63 को आन्दोलनमा तपाईँ सडकमा उभिएर सारा जनताको अगाडि फ्रन्ट लाइनमा उभिएर लोकतान्त्रिक गणतन्त्रका लागि, लोकतान्त्रिक मूल्य मान्यताका लागि, जनताको अधिकारका लागि, स्वतन्त्रता न्याय समानताका लागि जुन नाराहरू लगाउनु भएको थियो, त्यो नाराहरू सम्झिँदाखेरि आजको स्थिति आउँदाखेरि आज एउटा टेलिभिजनमा एउटै दलका दुईजना उस्तै तहका नेताहरू सँगै बसेर बहस गर्ने स्थिति पनि तपाईँहरूको छैन, यो त टिस्ट लाग्दो अवस्था भएन? तपाईँलाई दुःख लाग्दैन? अवश्य पनि हामी चाहिँ नेकपाको नेताहरू कार्यकर्ताहरू हामीले चाहिँ पक्ष र विपक्षमा सार्वजनिक रूपले बहस गर्नुपर्ने परिस्थिति आफैमा चिन्ताको कुरा हो, दुःखको कुरा हो। त्यसैले मैले भनेको छु कि यसमा हामीले चाहिँ पार्टीको आन्तरिक जीवनको बारेमा, सरकारको प्रभावकारी सञ्चालनको बारेमा हामीले केन्द्रीय कमिटीमा एउटा गम्भीर समीक्षा गरेका थियौँ र केन्द्रीय कमिटीको बैठक सकिँदाखेरि हामी एकमना एकताका साथ निस्केका थियौँ। तर पनि विगतको निरन्तरता फेरि पनि कायम रह्यो, त्यो एकताको स्पिरिट बोकेर अगाडि बढ्ने मामिलामा समस्या उत्पन्न भयो। त्यसले गर्दाखेरि फेरि पनि आज हामीले चाहिँ समस्या आयो भनेर हामी त्यसबाट चाहिँ चिन्तित भएर, त्यसबाट आतंकित भएर, त्यसबाट त्रसित भएर होइन कि हामीले बैठकभित्र बसेर कमिटीको स्थायी समितिको बैठकमा, सचिवालयको बैठकमा, आवश्यक पर्यो भने केन्द्रीय कमिटीको बैठकमा बसेर समग्र पार्टी कामको समीक्षा गर्ने, सरकारको कामको समीक्षा गर्ने, कहाँनिर चाहिँ कमजोरी भएको हो, कहाँनिर चाहिँ नोटबल्टोहरू खुस्केका हुन्, कहाँनिर हाम्रो चाहिँ लोकतान्त्रिक आचरणमा, हाम्रो चाहिँ लोकतान्त्रिक प्रक्रियामा चाहिँ कमजोरी भएका हुन्। यहीँनिर रोक्छु, तपाईँले त्यो लोकतान्त्रिक चरित्र भन्ने शब्द उच्चारण गरिरहँदाखेरि ढ्याकै मेरो दिमागमा आएको कुरा चाहिँ, यो दुई दिन मात्रै फर्केर अगाडि हेर्ने हो भने खुमलटार, भैँसे पार्टी, बालुवाटारमा सांसद खरिद बिक्रीसम्मका कुरा आए, हस्ताक्षर अभियानहरू चले, त्यही हो लोकतान्त्रिक चरित्र भनेको? पार्टीभित्र यही चल्छ, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टीभित्र? अब तपाईँले भन्नुभएको नेकपाभित्र चाहिँ यो खरिद बिक्रीको प्रक्रिया सुरु भयो भन्ने कुरासँग त म किमार्थ सहमत छैन। यदि त्यस्तो कहीँ भएको छ भने त्यो चाहिँ पार्टीको निम्ति दुर्भाग्यको कुरा हो, देशको निम्ति धेरै चाहिँ त्यो होइन। ठाकुरजी, यति मात्रै कुरा यति मात्रै भइदिए भए त सकिन्थ्यो होला, तर सांसद खरिद बिक्री मात्रै होइन, अपहरणको किस्सामा पनि तपाईँहरूकै नेताहरू, भ्रष्टाचारका ठुला ठुला काण्डहरूमा पनि तपाईँकै नेताहरूको यत्रो सङ्कटको बेलामा जनताको लागि काम गर्नुपर्ने सरकारका मन्त्री समेत अनियमितताको प्रकरणमा मुछिनु, यो त हो। त्यसैले मैले भनेको यो चाहिँ बाहिर हस्ताक्षर सङ्कलन गर्ने अथवा चाहिँ नि सार्वजनिक रूपमा चाहिँ पक्ष र विपक्षमा बहस गर्ने वा चाहिँ अरू विभिन्न गतिविधिमा सामेल हुने कुरा भन्दा पनि हामीले छिटो पार्टीको बैठक राखेर यो पार्टीको कमिटीको बैठकभित्रबाट नै यसको समाधान खोज्नुपर्छ र बैठकले जे निष्कर्ष निकाल्छ त्यो मेरो पक्षमा निकालोस् अथवा मेरो विपक्षमा, कतिपय निर्णयहरू मेरा निम्ति चाहिँ त्यो अत्यन्त चाहिँ पीडाजनक पनि हुन सक्लान्, मेरा निम्ति त्यो मृत्यु जस्तो पनि हुन सक्ला, तर पार्टीको निर्णय सबैले मानेर जाने त्यो हाम्रो जुन प्रणाली हो त्यो प्रणालीलाई स्वीकार गरेर जाने बित्तिकै यसको समस्याको समाधान हुन्छ। त्यसैले म के जोड्न चाहन्छु भने यो सबै समस्याको समाधान हामीले चाहिँ हस्ताक्षर सङ्कलनबाट होइन, यो सबै समस्याको समाधान सार्वजनिक बहसको माध्यमबाट होइन, यसको समस्याको समाधान निकाल्ने हामीसँग प्रणाली छ। त्यसकारणले स्थायी समितिको बैठक माग भएको छ, सचिवालयको बैठक प्रारम्भ भएको छ, त्यहीबाट यसको समाधान खोज्नुपर्छ। त्यसका लागि चाहिँ नेताहरूले अविलम्ब त्यो चाहिँ कुरालाई चाहिँ ध्यान दिएर त्यो प्रक्रियामा जानुपर्छ भन्ने कुरा म राख्न खोजेको हो। यो सङ्कटको बेलामा प्रधानमन्त्री ठ्याक्कै कहाँनिर चुक्नु भयो जसका कारण उहाँलाई पार्टीको नेतृत्वबाट पनि राजीनामा माग्नुपर्ने, प्रधानमन्त्रीको पदबाट पनि राजीनामा माग्नुपर्ने अवस्था आयो ठाकुरजी? होइन, अहिले चाहिँ खास गरी चाहिँ यो पार्टी एकीकरणको प्रक्रियादेखि नै हाम्रो आन्तरिक जीवनमा केही समस्याहरू थिए। पार्टी एकीकरण पछि लगभग 2 वर्ष 20 महिना 21 महिनासम्म केन्द्रीय कमिटीको बैठक बसेन, हामीले लिखित रूपमा केन्द्रीय कमिटीको माग गर्नुपर्ने परिस्थिति पनि सिर्जना भयो र केन्द्रीय कमिटी बैठक भएपछि एक प्रकारले
विगत का कमजोरी अब फेरि दोहोरिने छैनन् भन्ने नेतृत्वले केन्द्रीय कमिटीको बैठकमा आत्मालोचना गर्दै अब हाम्रो तर्फबाट कमजोरी हुने छैन दोहोरिने छैन भनेर प्रतिबद्धता गर्नुभयो त्यसलाई हामीले विश्वास गर्यौँ। 15 दिनभित्र यो काम गर्ने 20 दिनभित्र यो काम गर्ने भनेर हामीले निर्णय गर्यौँ तर ती कामहरू हुन सकेनन् र पछिल्लो समयमा आन्तरिक जीवनमा फेरि सचिवालयको स्थायी समितिको बैठक नियमित बस्नुपर्ने ठाउँमा बैठकहरू नहुने कुराले थप समस्या सिर्जना भएकै थियो। त्यसमाथि पनि राष्ट्रिय सभाको चाहिँ नि सदस्यले प्रधानमन्त्री हुन पाउने बाटो खोल्ने गरी चाहिँ नि त्यो संविधान संशोधनको प्रस्ताव अगाडि सार्ने विषय त्यस पछाडि गएर चाहिँ राष्ट्रिय सभामा चाहिँ कमरेड वामदेव गौतमलाई चाहिँ पठाउने निर्णय गरेर त्यसको कार्यान्वयन हुन नभएको विषय छँदै थियो। त्यसपछि बैठक भइरहेको थियो र त्यसमाथि पनि फेरि सचिवालय बैठक हुँदाखेरि त त्यही प्रस्ताव आयो। अब त्यही प्रस्तावले सारा संघर्षहरू निमित्यानु होला जस्तो पनि देखियो। त्यसपछि जुन अध्यादेश आयो त्यसले चाहिँ थप समस्या बनायो र त्यसले एक प्रकारको पटाक्षेप हुने स्थिति भयो। त्यसले गर्दाखेरि चाहिँ पार्टीभित्र एउटा गम्भीर नेतृत्व तहमा पनि अविश्वासको पैदा हुने बैठकको चाहिँ निर्णय बैठक बसेर निर्णय हुन नसक्ने यो परिस्थितिले गर्दाखेरि अहिले स्थायी समितिका नेताहरूले बैठकको माग गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। तर यसको अर्थ के होइन भन्दाखेरि यो चाहिँ समाधान गर्ने तहमा छैन, यो अब नेकपाले आफ्नो आन्तरिक जीवनको समस्या समाधान गर्न सक्दैन भन्ने कुरा होइन। सजिलोसँग बताइदिनुहोस् ठाकुरजी, तपाईँ एकदम प्रष्ट बोल्नुहुन्छ भन्ने थाहा छ, अलिकति सफासँग प्रष्टसँग बताइदिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा वा नेकपाका अध्यक्ष केपी शर्मा ओली अध्यक्षका रूपमा असफल भइसकेका हुन्? होइन, यो विषय चाहिँ छलफल बहसको विषय बनेको छ। होइन, तपाईँको व्यक्तिगत धारणा बताइदिनुहोस् न। यो विषय मैले आज नेकपाको अध्यक्ष प्रधानमन्त्री सफल हुनुहुन्छ वा असफल हुनुहुन्छ भनेर मैले सार्वजनिक रूपमा टिप्पणी गर्ने कुरा त्यो सामयिक पनि हुँदैन। त्यो चाहिँ समूहले गर्छ, तपाईँको समूहले गर्छ, हैन? त्यो म के भन्छु भन्दाखेरि प्रश्न उठेको छ, त्यो प्रश्नको बारेमा पार्टीको कमिटीभित्र गम्भीरतापूर्वक छलफल हुनुपर्छ। समस्या के हो, सफल छ भने के कारणले सफल छ, असफल छ भने के कारणले असफल छ भन्ने कुरा कमिटीको एजेन्डा बनेर बैठक गरेर त्यहाँबाट निष्कर्ष निकाल्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। तपाईँले अघि उक्काउनु भयो अध्यादेश जारी गरिसकेपछि यो सारा कुराहरूको पटाक्षेप भयो भनेर, तर तपाईँहरूले यति राम्रोसँग दबाब दिनुभयो, प्रधानमन्त्री त गल्ती सच्याएर अगाडि बढ्नको लागि तयार भइसक्नु भएको थियो, तर तपाईँहरूले त यो ढोकेर बसेको जस्तो जसरी अहिले सारा कुराहरूलाई तानिरहनु भएको छ, होइन र? होइन, त्यो विषय त अध्यादेश चाहिँ फिर्ता भइ अध्यादेश जारी र अध्यादेश फिर्ता भइसकेपछि पार्टीमा यो अध्यादेश किन आयो, यो अध्यादेश किन फिर्ता भयो भन्ने प्रश्न उठ्ने कुरा स्वाभाविक हो। त्यसकारणले यो विषय बैठकको छलफलको विषय बनेर यसकारणले अध्यादेश आएको थियो, यसकारणले अध्यादेश फिर्ता भयो भन्ने निष्कर्ष निकाल्ने बित्तिकै त यो पार्टीको संस्थागत विषय भन्छ नि। लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक व्यवस्थामा पार्टी सबभन्दा मुख्य कुरा हो। त्यसकारणले सरकारले गरेका सम्पूर्ण कामहरू पार्टीले गरेका सम्पूर्ण कामहरूको चाहिँ जवाफदेही कोसँग हुन्छ भन्दाखेरि राजनीतिक दलसँग हुन्छ। त्यसकारणले राजनीतिक दलले नै हामीले गरेका कामहरूको चाहिँ सरकारले गरेका कामहरूको चाहिँ सिंहावलोकन गर्ने, त्यसका असल कामहरूको चाहिँ संरक्षण गर्ने, त्यसलाई सफल बनाउने र कमजोरी भएको छ भने सच्याएर जाने जिम्मेवारी पार्टीको हुन्छ। त्यसकारणले यो विषय चाहिँ त्यसरी जाने हो। अब पछि गएर चाहिँ त्यसलाई त्यस रूपमा बुझेर बैठक आयोजना गरेर छलफल गरेर समाधान गर्ने भन्दा पनि त्यसलाई लिङ्गरिङ गर्ने अथवा बैठक चाहिँ आयोजना नगर्ने अथवा यसमा चाहिँ के छ भन्दाखेरि दुईटा प्रवृत्ति म देख्छु। एउटा चाहिँ खास खास नेताहरू बसेर चाहिँ लेनदेनको प्रक्रियाबाट समझदारीको प्रक्रियाबाट टुङ्ग्याउने प्रयत्न गर्ने, कमिटीलाई चाहिँ बाइपास गर्ने, कमिटीको महत्त्वलाई स्थापित हुन कुरा चाहिँ कमिटी मार्फत समस्या समाधान गर्न नखोज्ने यो तरिका चाहिँ गलत हुन्छ। ठाकुरजी यहीँनिर रोके, सचिवालय बैठकले अब 20 गतेको सचिवालय बैठकले गर्न नगला, तर सचिवालयको बैठकले मानौँ प्रधानमन्त्रीले प्रस्ताव गरे जस्तै संसदीय निर्वाचनमा पराजित वामदेव गौतमलाई प्रतिनिधि सभामा ल्याएर वा राष्ट्रिय सभामा ल्याएर प्रधानमन्त्री बनाउने प्रस्ताव यदि पारित भयो र उहाँ प्रधानमन्त्री बन्ने बाटोमा अगाडि बढ्नुभयो भने 62-63 आन्दोलनमा सडकमा नारा लगाउने त्यो ठाकुर गैरालाई म सोध्दैछु, तपाईँ सहमत हुनुहुन्छ? यसका लागि पनि तपाईँले बैठक बस्नुपर्छ होला। यसमा यो प्रधानमन्त्रीले भन्ने बित्तिकै त्यो कुरा लागु हुने होइन, यो कुरा चाहिँ प्रधानमन्त्रीले गर्नुभएको कुरा पार्टीले अनुमोदन गर्नुपर्छ, निर्णय गर्नुपर्छ, त्यसपछि मात्रै त्यो लागु हुन्छ। दोस्रो, तपाईँले जुन दुईटा कुरा भन्नुभएको छ त्यसमध्ये आज राष्ट्रिय सभाको सदस्य चाहिँ प्रधानमन्त्री हुन पाउने संवैधानिक व्यवस्था छैन, नम्बर एक।
संविधान संशोधन गरेर राष्ट्रिय सभाको सदस्य बनाउने कुरा उहाँ त त्यही अस्त्र प्रयोग गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। संविधान संशोधन गर्नसम्म म तयार छु भन्दै हुनुहुन्छ, त्यो पनि व्यक्तिका लागि भनिसकेपछि केही न केही त पाक्दैछ। त्यसपछि त्यो कुरा राष्ट्रिय सभाको कुरा, हिजो हामीले संशोधनको कुरा हामीले नमानेर त्यो पार्टीले फिर्ता गरिसकेकै छ। दोस्रो चाहिँ प्रतिनिधि सभाको सदस्य चाहिँ नभएको मान्छे पनि प्रधानमन्त्री हुन पाउँदैन, आज तत्कालै चुनावकै घोषणा भइसकेको स्थिति छैन। त्यसैले गर्दाखेरि यस्तो विषय चाहिँ प्रधानमन्त्रीको तहबाट, पार्टीको अध्यक्षको तहबाट कसरी व्यक्त भयो, त्यो व्यक्त भएको हो कि होइन, म त्यसै आफैमा चाहिँ कन्फ्युजनको स्थितिमा छु। यो मलाई कता कता विश्वास गर्न पनि अप्ठ्यारो भइरहेको छ। तर पनि यसमा चाहिँ हामीले यो जुन सरकारको बारेमा, पार्टी अध्यक्षको बारेमा वा चाहिँ पार्टी सञ्चालनको बारेमा आज पार्टीभित्र जुन जुन गम्भीर सङ्कट पैदा भएको छ, समस्या उत्पन्न भएको छ, यसको समाधानका लागि नै स्थायी समितिका सदस्यहरूले सहयोग गर्नका लागि बैठकको माग गर्नुभएको हो। त्यसैले सचिवालयले स्थायी समितिको बैठक माग गरेर त्यहाँ छलफल गरेर यसको निकास निकाल्ने, आवश्यक पर्यो भने केन्द्रीय कमिटिको बैठक समेत बोलाएर यसको निकास निकाल्नु पर्दछ। म यसर्थ यो भन्दैछु कि नेपाल कम्युनिस्ट पार्टी एउटा विधिमा चल्ने, प्रणालीमा चल्ने, पद्धतिमा चल्ने पार्टी हो। त्यो पद्धतिभित्रबाट नै समस्याको समाधान खोजिनु पर्दछ र त्यो समाधान नै दीर्घ चाहिँ दीर्घजीवी हुन्छ, त्यसले चाहिँ सही दिशा दिन्छ र त्यसले पार्टीलाई आगामी दिनमा अझै सफलताको बाटोमा अगाडि बढाउँछ र हामी प्रति जनताले त्यो कुरा गर्न सकिन्छ। अन्तिममा छौँ, तपाईँले पद्धतिको कुरा गरिरहँदाखेरि, विधिको कुरा गरिरहँदाखेरि, 17 सालपछि सबैभन्दा ठुलो जनमत पाएको नेकपाको यति बलियो सरकार छ, सत्तारूढ दलभित्र यो रसाकसी बिचमा तपाईँहरूले यो बहस गरिरहँदाखेरि, छलफल गरिरहँदाखेरि सम्भावना, जोखिमको एउटा सम्भावना के पनि छ भने यो व्यवस्था नै कतै जोखिममा त छैन भन्ने प्रश्न पनि उठिरहेको बेलामा, यो व्यवस्थामाथि जोखिम आयो भने तपाईँ ठाकुर गइरहेकोले कति प्रतिशत जिम्मेवारी लिन तयार हुनुहुन्छ? केपी ओलीलाई कति, तपाईँ कति? हो त्यो चाहिँ म केन्द्र पार्टीको केन्द्रीय कमिटीको सदस्यको हिसाबले त्यसको अबजसको एउटा हिस्सा मेरो टाउकोमा पर्छ। मेरो टाउको चाहिँ जुन वर्ग चाहिँ क्षेत्र छ त्यस बराबरको जिम्मेवारी मैले भोग्ने हो, भोग्नु पर्दछ। तर त्यस्तै गरी हाम्रो पार्टीको मुख्य चाहिँ नेता, प्रमुख नेता, पार्टी अध्यक्ष र प्रधानमन्त्री भएको कारणले त्यसको मुख्य जिम्मेवारी उहाँको टाउकोमा पर्छ, त्यो स्वाभाविक कुरा हो। तर हामीले चाहिँ फेरि म के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीमा एउटा व्यक्ति चाहिँ मुख्य कुरा होइन। हामी हाम्रो पार्टी व्यक्ति प्रधान पार्टी होइन, हाम्रो पार्टी नीति प्रधान हो, यो सामूहिक जिम्मेवारीको लिने पार्टी हो। हाम्रो चाहिँ सामूहिक रूपले निर्णय गर्ने, संस्थागत निर्णय गर्ने, सामूहिक जिम्मेवारी लिने त्यो पद्धतिबाट आएको हुँदाखेरि यो देशमा पहिलो कुरा त म यो देशमा अहिले चाहिँ यो व्यवस्थाप्रति कुनै खतरा आउने, खतरा हुने परिस्थिति म देख्दिनँ। त्यस्तो परिस्थितिको हामीले सहज रूपले सामना गर्न सक्छौँ। दोस्रो चाहिँ हामी नेकपाको तर्फबाट यी सबै देश र जनताका विरुद्धमा, राष्ट्रियता र सम्प्रभुताका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा हुने जुनसुकै चाहिँ गलत प्रवृत्तिसँग हामी सामूहिक रूपले जुझ्छौँ र त्यसमा सफलता प्राप्त गर्छौँ। हस्, धन्यवाद समयको लागि, संवादका लागि ठाकुरजी। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता ठाकुर गैरे। उहाँसँग पनि नेकपाभित्र चलिरहेको यो रसाकसीका बारेमा हामीले कुराकानी गऱ्यौँ। नेकपामा चलिरहेको यो सत्ता समीकरणको खेलमा प्रतिपक्षमा रहेको जो लामो समयसम्म सत्तामा रह्यो, नेपाली कङ्ग्रेसको भूमिका दर्शकका रूपमा या खेलाडीका रूपमा कङ्ग्रेसका नेता गगन थापा के भन्छन्, हेरौँ। सरकारको बारेमा, सरकारले गरेको अध्यादेश लगायतको असंवैधानिक विषयहरूका सन्दर्भमा सरकारले हाम्रो स्पष्ट भाषामा चेतावनी छ कि यो असंवैधानिक प्रयत्नहरू जुन हस्तक्षेपहरू भएको छ यसको खिलाफमा हामी उभिन्छौँ मात्र होइन, हामी आवश्यक सङ्घर्ष पनि गर्छौँ। र यो सरकारले एउटा अनैतिक, एउटा भ्रष्ट, एउटा असक्षम र एउटा गैर जिम्मेवार, यो गएको 10-12 दिनको सरकारको यी कामहरूले गर्दा प्रधानमन्त्री केपी ओलीको सरकारले शासन गर्ने वैधता गुमाइसक्यो, नैतिकता र विश्वसनीयता गुमाए भन्ने हाम्रो पार्टीको हिजोको बैठकले भनेको। काङ्ग्रेसले सरकारमा, सरकारका अहिलेका ओली नेतृत्व अथवा प्रधानमन्त्री ओलीको राजीनामा मागेको हो, प्रष्ट शब्दमा होइन। यो हामीहरूले वैधता गुमाएको भनेको के हो त? प्रधानमन्त्री ओली रहने, प्रधानमन्त्री ओली नरहने उहाँहरूको विषयको, उहाँहरूको आफ्नो घरभित्रको कुरा हो। हाम्रो ठहर के हो भने नेपाल कम्युनिस्ट पार्टीकोसँग वैधानिकता छ, नम्बर छ, संसदमा सङ्ख्या छ, तर नेपाल कम्युनिस्ट पार्टीको यो बेलामा, यतिखेर नेपाल कम्युनिस्ट पार्टीको नेता केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले शासन गर्ने विश्वसनीयता गुमाइसक्यो। किन गुमायो? यो गैर जिम्मेवार भ्रष्ट कारणले गर्दा यसले गुमायो भन्ने हाम्रो बैठकको ठहर हो। भनेको सरकार वैधानिक छ तर नेतृत्व परिवर्तन गर्नुपर्छ भनेको हो।
त्यो उहाँहरूले नेतृत्व परिवर्तन गर्नुभयो त्यो उहाँहरूको पार्टीको हितका निम्ति हुने कुरा होला, उहाँहरूले जान्ने कुरा हो होइन। उहाँहरूले हाम्रो आफ्नो ठाउँमा यो बेलामा तपाईँ यसलाई उहाँ त्यसको मेसेज उहाँले कसरी लिनुहुन्छ उहाँहरूको कुरा हो। केपी ओली नेतृत्वको सरकारसँग उहाँहरू यो सरकार निरन्तर टिकिराख्दै गर्दाखेरि पनि नम्बर उसँग रहने भयो, सङ्ख्या उसँग रहने भयो, वैधानिकता उसँग, वैधानिक सरकार त यो हो, हामीले चाहेर यो सरकार अवैधानिक हुने होइन। तर वैधता भनेको नम्बर्सले मात्र आउँदैन, वैधता भनेको विश्वासले आउँछ, वैधता भनेको जिम्मेवारी निर्वाहबाट विश्वास गुमाएको चाहिँ भन्न मिल्ला। सरकार चुकिसक्यो, योसँग अब जनताको हाम्रो विश्वास छैन भन्ने हाम्रो निष्कर्ष हो। अनि यो सत्तारूढ नेकपाभित्र त्रिपक्षीय शक्ति सङ्घर्ष चलिरहेको बेलामा खेमाहरूले चाहिँ काङ्ग्रेसको पनि साथ सहयोग मागेको भन्ने चर्चा छ, यो चाहिँ के हो वास्तविकता? यो यो त एकदमै सतही कुरा भयो नि होइन, किनकि नेपाली कङ्ग्रेसले यो बेलामा नेपाल कम्युनिस्ट पार्टीभित्रको को प्रधानमन्त्री हुने कुरामा हामीले न हामीले कसैलाई चाहेर मद्दत गर्न सक्छौँ, न हामीले कसैलाई चाहेर उसलाई हामीले खराब गर्न सक्छौँ। हामीहरू त हामीले यतिखेर के हो भने नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, त्यो सरकारको लिडरसिप केपी ओलीले गर्नुभएको छ, उहाँप्रति जनताको विश्वास गुमेको अवस्था छ। तपाईँसँग मैले यही कान्तिपुर टेलिभिजनको समाचारमा आजभन्दा 15 दिन अगाडि कुरा गरेको थिएँ, यसै गरिकन सञ्चार माध्यम यो टेलिफोन मार्फतबाट 15 दिन अगाडि कुराकानी गर्दै गर्दा म काङ्ग्रेसको तर्फबाट के भनिरहेको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई हाम्रो पुरा साथ छ, खालि सरकारले यहाँ यहाँ कमजोरी गरे भनिरहेको थिएँ भने आज 15 दिनपछि के भन्ने अवस्था आयो भने प्रधानमन्त्री केपी ओलीले सम्पूर्ण रूपमा विश्वास गुमाउनु भएको छ भन्ने अवस्था आयो। यो अवस्था हाम्रो कारणले अहिले नेकपाभित्रको केही खेमाहरू चाहिँ संसदीय अङ्कगणित पुर्याउनुको लागि, बहुमत पुर्याउनुको लागि प्रयासरत रहेको देखिन्छ। यो बिचमा काङ्ग्रेससँग सहयोग माग्यो भने काङ्ग्रेस दिन तयार छ कि होइन, यो खेलमा हामी लाग्दैनौँ भनेर किनार पारिने बस्ने? हिजोको बैठकमा हामी प्रश्न छौँ, यो सरकार ढाल्ने, सरकार बनाउने, यो तल माथि, यो कुनै पनि खेलमा हाम्रो रुचि पनि छैन, न अहिले न यो बेलामा संसदभित्रको अङ्कगणितले हामीलाई त्यो गर्नका निम्ति न हामीलाई स्पेस दिन्छ, न हामी त्यसका निम्ति अतिरिक्त स्पेसका निम्ति प्रयत्न गर्छौँ। हामी केपी ओलीकै सरकारले यो सङ्कटबाट हामीलाई पार लगाउने गरिकन यसले भूमिका निर्वाह गरोस् भन्ने चाहन्थ्यौँ। अनफोर्चुनेटली केपी ओलीको सरकारले त्यो विश्वास गुमायो भन्ने हाम्रो आफ्नो निष्कर्ष छ। अनि अहिले भइरहेको शक्ति सङ्घर्षलाई चाहिँ काङ्ग्रेसले बाहिरबाट कसरी हेरिरहेको छ, काङ्ग्रेसको विश्लेषण के हो? लज्जास्पद, गैर जिम्मेवार। यो बेलामा नेपालको प्रधानमन्त्री जो यतिखेर हामी सबैलाई बन्दाबन्दीमा राखेर कोरोना सङ्कट विरुद्धको म सेनापति हुँ भनेर भनिराख्नु भएको छ, उहाँले गएको 10-12 दिनमा म दावी गरेर भन्छु, गएको 10-12 दिनमा उहाँले एक पटक एक सेकेन्ड पनि कोरोनाको बारेमा, यो सङ्क्रमणका बारेमा, यो लडाइँका बारेमा एक सेकेन्ड पनि न आफ्नो कुनै मन्त्रीसँग कुरा गर्नुभएको छ, न आफ्नो कुनै पार्टीको नेतासँग कुरा गर्नुभएको छ। गएको 10-12 दिन सम्पूर्ण रूपमा नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री लगायतको मन्त्रीजीहरू सबैको उहाँहरूको दिन रातको मेहनत सत्ता ढाल्नमा, सत्ता टिकाउनमा छ। नेपाली कङ्ग्रेसका नेता गगन थापा, हाम्रा सहकर्मी विकास थपलियासँग कुराकानी गर्दै कार्यक्रमको सुरुमै भने यति बेला सत्तारूढ दल मात्रै होइन, प्रतिपक्षी दलहरू, नेता, कार्यकर्ता, मिडिया, राज्यका अरू आवश्यक सबै निकायहरू कोरोना महामारी नियन्त्रणका लागि छलफल र संवादमा व्यस्त हुनुपर्ने हो, तर त्यसो भइरहेको छैन। जे होस्, हामीले भने हिम्मत हार्नु हुँदैन। यो सङ्कटबाट मुक्ति पाउनका लागि आफ्नो ठाउँबाट के गर्न सकिन्छ, के गर्नुपर्छ, त्यो भने जारी राखौँ। लकडाउन डायरीको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाका लागि हाम्रो ट्विटर ह्यान्डल @ourKTV@ourKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको आजको अङ्क यति नै। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। सहकर्मी डिपी उपाध्याय, प्रोड्युसर चिरण पौडेलसँगै सहकर्मीहरू निमेश मन्जाडे, विकास तपलिया र क्यामेरा र प्रविधिमा रहेका मेरा साथीहरूका साथमा म रूपेश श्रेष्ठ बिदा हुन्छु। नमस्ते।